नमस्ते, स्वागत छ तपाईँहरूलाई आजको यो भिडियोमा। आज चाहिँ हामी अलिकति अहिलेको यो सिचुएसनले गर्दाखेरि चाहिँ धेरै कुराहरू बाहिर निस्किरहेछ होइन, त्यो बारेमा चाहिँ अलिकति कुरा गर्न गइरहेछौँ। मलाई अलिकति चित्त नबुझेको कुराहरू छ यसमा, सो त्यही भएर चाहिँ अलिकति बोल्दा बोल्दै अलिकति हाइपर भइहाल्छु कि होइन, त्यो भन्ने छ मलाई। सो त्यो भइहाल्यो भने प्लिज माइन्ड नगर्नुहोस्, किनभने यो टपिकै त्यस्तै छ होइन। अहिले धेरै कुराहरू सुन्नमा आइरहेछ क्या, जस्तै तपाईँको जुन अस्ति नै एकजना केटीलाई देखेको थियो पोजिटिभ होइन COVID-19, त्यो फ्लाइटमा भएको मान्छेहरूलाई चाहिँ त्यो कतारबाट आएको फ्लाइटको मान्छेहरूलाई चाहिँ खोजेर अब चेक गर्ने अथवा क्वारेन्टिनमा राख्ने त्यसरी के प्रोसेस थियो होइन, म सुनिरहेको थिएँ। त्यसैले त्यो मान्छेहरूलाई चाहिँ खोजतलास गरिरहेछ भनेर सुनेको थिएँ मैले। अनि अब अहिले धेरै टाइम त गइसक्यो त्यसको, अनि त्यही भएर चाहिँ अहिले के सुन्नमा आइरहेछ भन्दाखेरि, मैले सुनेको जस्तै एउटा चाहिँ यता भक्तपुरको दुवाकोट भन्ने ठाउँमा, त्यहाँ अब हाम्रो रिलेटिभ्सहरू पनि हुनुहुन्छ, त्यही भएर उहाँहरूले चाहिँ भन्नुहुँदै थियो कि पुलिसहरू दुईजना जस्ट कतारबाट आएको मान्छेहरू त्यहाँ रहेछ त्यो फ्लाइटमा, अनि उनीहरूलाई खोज्दै आएको थियो पुलिसहरू, तर त्यो दुईजना चाहिँ भाग्यो अरे, भाग्दै हिँड्दैछ अरे भनेर भनिरहेको थियो। त्यो एउटा भयो। अर्को चाहिँ सानो गाउँमा पनि त्यस्तै सिचुएसन भयो अरे, दुईजना मान्छेहरू चाहिँ त्यस्तो त्यही फ्लाइटमा आएको थियो अरे, पुलिसहरूले खोज्दा आउँदाखेरि उनीहरू चाहिँ भाग्नु थाल्यो अरे यताउति भनिरहेछ कि। अब यो कतिको सत्य हो चाहिँ थाहा भएन, अब सानो गाउँको चाहिँ त्यति थाहा भएन मलाई। सानो गाउँ भनेको चाहिँ फेरि तपाईँको गुवारकोबाट यता लुबु जाने बाटोमा बिचमा पर्छ त्यो सानो गाउँ। सानो गाउँको चाहिँ कतिको हो थाहा छैन, तर अब यता दुवाकोटको चाहिँ सकेसम्म साँचो नि हो, किनभने अब धार्नुहुन्न होइन अब मामाहरूले। यो नेपालमा अहिले कस्तो सिचुएसन भइरहेछ, मान्छेको दिमागमा के पसिरहेछ त्यो बुझ्नै गाह्रो भइरहेछ कि। अब अहिले त हामी त घरभित्रै बसेर, धेरै जस्तो मान्छेहरू त घरभित्र बसेर आफूलाई प्रोटेक्ट गरिरहेछौँ, आफ्नो परिवारलाई प्रोटेक्ट गरिरहेछौँ, तर साथसाथै घरमा बसेर पनि अब धेरै कुराहरू गर्न सकिन्छ, हामी धेरै कुराहरू गरिरहेछौँ सोसियल मिडियाहरूतिर होइन। अस्ति न त्यही केटीको बारेमा चाहिँ पोस्ट आउँदाखेरि चाहिँ मान्छेहरूले, धेरै मान्छेहरूले कमेन्टहरूमा हेर्दाखेरि लेखिरहेको थिएँ यो मान्छेलाई त यस्तो यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, पुरै गालीहरू गरेर यताउति भनेर लेखिरहेको थियो होइन। अब त्यो कस्तो मान्छेको दिमागमा के पसेर त्यसो लेखेको मलाई थाहा छैन। अनि त्यो सुनिसकेपछि अभियसली अब मान्छेलाई हो यिन यस्तो पो गर्ने रहेछ, मार्छै क्या हो मलाई त के हो, त्यो एउटा दिमागमा आउँछ होला कि, आयो होला तिनीहरूको, त्यही त भागिरहेछ, नत्र त होइन यस्तो केही पनि हुँदैन, ज्वरो आउने बित्तिकै यस्तो हुँदैन, त्यो फ्लाइटमा आउने बित्तिकै तपाईँलाई सर्छै भन्ने पनि हुँदैन भनेर मान्छेले त्यसरी बुझाएको भए उनीहरू चेक गर्नु जान्थ्यो होला आरामले, त्यो पनि एउटा कुरा हो। त्यो भन्दैमा फेरि भाग्नेहरूको चाहिँ अब गल्ती नै छैन भन्ने होइन, तर उनीहरूको दिमागमा त्यस्तै के चल्यो होला त्यही भएर भाग्यो। अब अहिले टाइम पनि त्यस्तै छ हेर्नुहोस्, तर त्यही भएर म सोध्छु क्या यसो बसेर के भइरहेछ त नेपालमा भनेर, यो देशमा के भइरहेछ। अब हामी सानैदेखि यही देशमा सानैदेखि पढ्दाखेरि हामीलाई एउटा सोसियल भयो, अर्को हेल्थ भयो, त्यस्तै अब हेल्थ अथवा इन्भाइरोमेन्ट रिलेटेड त्यस्तै सब्जेक्टहरूमा चाहिँ जुनै क्वेसनको पनि एन्सर दिनु पर्दाखेरि चाहिँ एउटा एन्सर चाहिँ हामी जहिले पनि लेख्थ्यौँ के, पब्लिक अवेरनेस प्रोग्राम होइन, जहिले पनि लेख्थ्यौँ त्यो चाहिँ, जहाँ पनि फिट हुन्थ्यो मार्क्स त्यसले आउँथ्यो नै आउँथ्यो, त्यो चाहिँ कुनै म चाहिँ छुट्याउँदिन थियो त्यो जुनैमा पनि, एउटा लाइन चाहिँ पब्लिक अवेरनेस प्रोग्राम भनेर हुन्थ्यो। र यही देशमा हो, यी हाम्रै देशमा तपाईँको हजारौँ भनौँ न हजारौँ एनजिओ आइएनजिओ भोलिन्टियर्स सोसल वर्कर्सहरू चाहिँ लागिपरेका छन्, दौडिरहेका छन्, के को लागि, यही पब्लिक अवेरनेसको लागि, ठाउँ ठाउँमा पुरै मान्छेहरूमा जनचेतना दिनको लागि हेर्नुहोस् है हाम्रै देशमा। तर पनि हाम्रै देशमा चाहिँ यो जनचेतना नै मान्छेमा छैन, अब जनचेतना छ तर पनि त्यस्तो काम गर्छ भन्ने छुट्टै कुरा हो होइन, जुन चाहिँ सायद मलाई त्यही लाग्छ। एउटा भनाइ छ जुन चाहिँ मलाई एकदमै चित्त बुझ्छ, म त्यो लेखेर पनि राखिरहेको हुन्छु ठाउँ ठाउँमा, भनिरह पनि हुन्छु अरूलाई सजेस्ट गर्दाखेरि केही कुराहरू, नलेज इज नट एभ्रिथिङ भन्छ क्या, ज्ञान हुनु मात्र सबै कुरा होइन, त्यो ज्ञानलाई कसरी सदुपयोग गर्ने, कसरी आफ्नो लाइफमा ल्याउने, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो, कसरी युटिलाइज गर्ने त्यो सबभन्दा ठुलो कुरा हो, जुन हामी नेपालीहरूमा
अरू देशमा पनि होला, त्यो छोडिदिउँ अहिलेलाई, हामी नेपालीहरूमा एकदमै कम छ। हामीलाई थाहा छ यो कुरा गर्नु हुँदैन हामी गर्छौँ, हामीलाई थाहा छ यो कुरा खानु हुँदैन हामी खान्छौँ, हामीलाई थाहा छ यो कुरा गर्नुपर्छ तर गर्दैनौँ। सानो सानो कुराहरू हुन्छ, जस्तो ल हामीलाई बिहान उठ्नु पर्छ भनेर थाहा छ तर उठ्दैनौँ, हामी ढिलो उठ्छौँ, त्यस्तो कुराहरू भनेको छुट्टी हो। त्यो ठिक छ ल, एउटा टाइमसम्म ठिक छ, कुन बेला जोस चल्छ हामी उठ्छौँ पनि चल्छ, तर जब कुरा आउँछ यस्तो सिचुएसनमा तब चाहिँ हामीले अलिकति चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई। किनभने यहाँ त हाम्रो मात्र होइन कि अरूको लाइफ पनि जोडिएको छ नि त त्यसमा। सोसियल मिडियामा कुनैलाई गाली गर्नुभन्दा अगाडि, कसैलाई के आरोप लाउनुभन्दा अगाडि एटलिस्ट एकचोटि चाहिँ सोच्नुपर्छ होला कि मैले के लेखिरहेको छु, मैले के बोलिरहेको छु भनेर। यसले गर्दाखेरि कसैलाई के असर त पर्दैन हो। यही कुरा जनचेतना क्या, यही कुरा चाहिँ अलिकति हामीमा बढाउनु पर्ने कुरा आयो, अलिकति आफ्नो लाइफमा युज गर्नुपर्ने। जतिजना नि यो भिडियो हेर्नुहुँदैछ, प्लिज म चाहिँ त्यही रिक्वेस्ट गर्छु, प्लिज तपाईँ गरिराख्नु भयो होला त कन्टिन्यू गरिराख्नुहोस्, र आफ्नो वरिपरि भएको मान्छेहरू आफ्नो परिवारहरूलाई पनि प्लिज यस्तो कुराहरू चाहिँ बुझाउनुहोस् सम्झाउनुहोस्। गर्नेहरूले गर्छन्, त्यो नबुझ्नेहरूले उनीहरू गर्छ भन्ने फेरि हामी त्यो बाटो लाग्नु भएन, तर आफूले सकेसम्म जो जति वरिपरि छन् सबैलाई बुझाउनु ट्राई गर्नुहोस्। र तपाईँको वरिपरि कोही त्यस्तो मान्छे हुनुहुन्छ जुन त्यस्तै एयरलाइन्सबाट आउनु भएको छ, अथवा तपाईँको वरिपरि कोही त्यस्तो मान्छे अलिकति अब ज्वरो आएको त्यस्तो छ भने पनि सम्झाउनुहोस् उनीहरूलाई, नडराउनुहोस् भनेर बुझाउनुहोस्। यस्तो केही पनि हुँदैन, यस्तो सिम्टम्सहरू हुन्छ भन्दैमा त्यो पनि हुँदैन, भइहाल्यो पनि केही प्रब्लम छैन। आइसोलेट भएर बस्ने हो, खाने हो, रेस्ट गर्ने हो, एक्सर्साइज गर्ने हो, ठिक हुन्छ। आफू डरो भएर बस्नुपर्ने हो, त्यति हो। तर आतेर आवेशमा आएर केही पनि त्यस्तो नगर्नुहोस्, भाग्नुपर्ने अवस्था छैन। अहिलेसम्म त हाम्रो यो जुन लकडाउन छ त्यो 25 गतेसम्म भनेको छ, त्यो अनुसारले प्रिपेयर हुनुहोस् र अझ बढ्छ भनेर पनि अगाडि नै सोचेर बस्नुहोस्। जहाँसम्म लाग्छ मलाई सोचेर बस्नुहोस्, त्यो अनुसारले प्रिपेयर हुनुहोस्, अनि आफूलाई केही त्यस्तो सिम्टम्सहरू देखियो भने चाहिँ आफूले सेल्फ रियलाइज गर्नुहोस्, ओके मलाई यस्तो भइरहेछ, अब म अरूसँग त्यति बोल्दिनँ, मास्क लगाएर बस्छु, त्यति बोल्दिनँ र बोल्छु तर अब त्यो मास्क लगाएर बोल्छु, त्यति सामानहरू छुदिनँ, अनि अरूलाई पनि भन्छु अलिकति मसँग परै बस भनेर, आफूलाई आइसोलेट गर्छु अनि अब्जर्भ गर्छु एक दुई दिन के हुन्छ त, सिम्टम्सहरू यही हुन्छ तर म खानु खाइराख्छु, अलिकति एक्सर्साइजहरू पनि गरिराख्छु र म अब्जर्भ गर्छु आफूलाई कस्तो हुन्छ। सिम्टम्सहरू बढ्दै गयो भने चाहिँ म चेक गराउन जान्छु, नत्र चाहिँ यो नर्मल फ्लूहरूको सिम्टम रहेछ भनेर बुझ्छु। हो यसरी आफूलाई सम्झाउनुहोस्, बुझाउनुहोस्, सेल्फ रियलाइज गर्नुहोस् र सकेसम्म तपाईँहरूलाई त्यो पोजिटिभ नहोस्, नर्मल फ्लूको सिम्टम्स होस्, घरमै बस्नुहोस्, आफू सुरक्षित रहनुहोस्, अरूलाई सुरक्षित राख्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस् है। हामी फेरि अर्को भिडियोमा चाँडै नै भेट्नेछौँ, तबसम्मको लागि स्टे सेफ, स्टे होम, सेभ नेचर, किप ह्युम्यानिटी एन्ड पिस।